यसमा भनेको छ ड्र दिस इज लोड लाइन एन्ड द लोड लाइन एन्ड फाइन्ड द क्यू पोइन्ट फर गिभन भोल्टेज भनेर पाएको छ। यसमा एसी सोर्स दिएको छ है, यो फिगरमा एसी सोर्स दिएको छ। सबैभन्दा पहिला के गर्नुपर्छ यसमा स्टेप मात्र भन्नु है। डिसी लोड लाइन निकाल्नु पर्छ, त्यसपछि त्यसमा क्यू पोइन्ट पनि निकाल्नु छ। डिसी लोड लाइन ड्र गरेर क्यू पोइन्ट निकाल्नु छ भने यो सर्किटको लागि स्टेप चाहिँ के हुन्छ गिभन सर्किटको लागि अलिकति स्टेप मात्र है, एन्सर चाहिएन, स्टेप मात्र भने पुग्छ। भिबी निकाल्ने फर्स्टमा फर्स्टमा भिबी निकाल्नलाई छ भने यो एसी सोर्स छ नि, एसी सोर्स छ भने पहिला कुन इक्विभ्यालेन्ट सर्किट बनाउनु पर्छ होला है। भिटिएच र आरटिएच भिटिएच आरटिएच भनेको फर्स्टमा डिसी इक्विभ्यालेन्ट सर्किट है, डिसी इक्विभ्यालेन्ट सर्किट बनाउने, त्यसपछि के गर्ने, त्यसपछि डिसी इक्विभ्यालेन्टबाट थेभेनिन इक्विभ्यालेन्ट सर्किट बनाउने। थेभेनिन इक्विभ्यालेन्टबाट त्यहाँ भ्यालु निस्किन्छ, दुईवटा भ्यालु निस्किन्छ। के आउँछ थेभेनिन इक्विभ्यालेन्टको लागि हामी दुईवटा भ्यालु निकाल्छौँ है। थेभेनिन इक्विभ्यालेन्ट सर्किट बनाउन के निकाल्छौँ, भिटिएच आरटिएच निकाल्छौँ। भिटिएच आरटिएच निकालिसकेपछि यो फिगर बन्छ है, यो फिगर। अब यो फिगरमा चाहिँ यहाँ यो तलको यति नलेखे नि हुन्छ है, यो नलेखे न यहाँ भिटिएच, यहाँ चाहिँ यो डाइरेक्ट यहाँ भिसिसी, यहाँबाट भिसिसी आरसी यो नलेखे नि हुन्छ है। अब यसबाट हामीले के गर्छौँ, लेफ्ट र राइटमा के लाउँछौँ, यसमा इनपुट लुपमा र आउटपुट लुपमा केबल लाउने है। इनपुट र आउटपुटमा केबल लाउने है। थेभेनिन्समा यो इनपुटमा केबल लाउने, इनपुटमा केबल लाउँदाखेरि यसमा के छ, एउटा आइबी छ, अर्को के छ आई छ है। आइबी र आई छ भनेपछि आईलाई बीटा प्लस 1 आइबी गर्ने, त्यसबाट के आउँछ आइबी को भ्यालु आउँछ है। आइबी को भ्यालु आइसकेपछि अब के हुन्छ, आइसी र आई को भ्यालु पनि आउँछ। त्यसपछि आउटपुट लुपमा जाने है, आउटपुट लुपमा जाने, आउटपुट लुपबाट यो भिसी छ नि, आउटपुट लुपमा केबल लगाएपछि के हुन्छ, यसमा आउटपुट लुपको इक्वेसन भन्नु त ल एकजनाले। यसमा आउटपुट लुपमा VCC equals to ICRC plus BCE plus IRE। त्यही हो है। VCC भनेको के हुन्छ, ICRC प्लस VC प्लस IRE। अब यसबाट के आउँछ, यसबाट VC को भ्यालु आउँछ, किनकि हामीसँग आई र आरसी को भ्यालु त आइसकेको छ नि यहाँ, यस फर्स्टबाट यसबाट आउँछ है। यसबाट आई भनेको के हुन्छ, आई र आइबी आइसकेपछि के हुन्छ, आइसी आयो, आइसी पनि छ, आरसी पनि छ, VCC पनि छ, त्यसपछि आरई को भ्यालु पनि छ भने के आउँछ, आई को भ्यालु पनि छ है, आरई को भ्यालु पनि गिभन छ यसमा, आरई को भ्यालु पनि गिभन छ भनेपछि के हुन्छ, अननोन भनेको के हो, VC, यसबाट VC आउँछ भनेको आउटपुट भोल्टेज। आउटपुट भोल्टेज र आउटपुट करेन्ट के हो, यसमा क्यू पोइन्ट भयो। आउटपुट भोल्टेज र आउटपुट करेन्ट के हो, क्यू पोइन्ट है। यति गरिसकेपछि अब यसमा यदि हामीले डिसी लो लाइन बनाउने हो भने अब कहाँबाट सुरु गर्नुपर्छ, डिसी लो लाइन बनाउन थाहा छ हैन? हजुर डिसी लोड लाइनको लागि आउटपुट लुपबाट है जहिले पनि केबल एट आउटपुट गर्ने, डिसी लोड लाइनको लागि केबल एट आउटपुट गर्ने, यही इक्वेसन नै हो। केबल एट आउटपुट भनेको VCC इक्वल्स टु ICRC प्लस VC गर्ने, त्यसमा एकचोटि IC इक्वल्स टु 0 राख्ने, VC को भ्यालु आउँछ है। यो एप्लाइङ केबल एट आउटपुट लुप है, एकचोटि IC को भ्यालु राख्ने, 0 राख्ने, VC को भ्यालु आउँछ। त्यसपछि नेक्स्टमा के गर्ने, VC को भ्यालु 0 राख्ने, IC को भ्यालु म्याक्सिमम आउँछ। यो दुईवटा IC 0 राखेको म्याक्सिमम भोल्टेज द्याट इज 15 भोल्ट र 0 एम्पियर है, 0 मिली एम्पियर। त्यसपछि अर्कोमा के छ, 0 भोल्ट र 5 मिली एम्पियर। दुईवटा पोइन्टलाई जोड्यो भने एउटा स्ट्रेट लाइन आउँछ है, एउटा स्ट्रेट लाइन आउँछ जसलाई हामीले के भन्छौँ, डिसी लोड लाइन भन्छौँ, डिसी लोड लाइन। अब यसमा के छ, यो IC र VC भनेपछि यो कुन कन्फिगरेसन, कमन इमिटर कन्फिगरेसन भनेपछि IC र VC आउटपुट क्यारेक्टरिस्टिक्समा इनपुट कन्स्ट्यान्ट, इनपुट भनेको के हो, बेस, सो बेस करेन्ट कन्स्ट्यान्ट, आइबी लाई कन्स्ट्यान्ट राखेर आइबी। अब यसमा आइबी को भ्यालु कति आएको छ हेर है, आइबी को भ्यालु 20.94 भनेको 21 माइक्रोएम्प है। त्यही भएर यसमा 21 मिल्ने गरी 5, 10, 15, 20 है, 5, 10, 15, 20, 25 त्यसरी गरेको। त्यसरी गर्दाखेरि यो 20.94 भनेको 21 माइक्रोएम्प है, 21 माइक्रोएम्प आइबी राख्दाखेरि त्यो आइसीमा कहाँ क्वाइन्साइड हुन्छ, आइसीमा 22, 21 है, आइसीमा 2.2 मा क्वाइन्साइड भयो है, यो 2 आइसी 2.2 मा क्वाइन्साइड भयो नियर अबाउट है। भनेपछि यो जहाँ क्वाइन्साइड भएको छ नि, यो डिसी लोड लाइनको यो भोल्टेज 0 हुँदाखेरिको करेन्ट र करेन्ट 0 हुँदाखेरिको भोल्टेज, दुईवटा लाइन जोड्दाखेरि स्ट्रेट लाइन आएछ। यो आइबीले जहाँ क्वाइन्साइड गरेको छ यो पोइन्टलाई हामीले के भन्छौँ, क्यू पोइन्ट भन्छौँ डिसी लोड है। एसीमा पनि त्यही नै हो है, डिसी लोड लाइनमा यो क्यू पोइन्ट भयो।
यो क्यू पोइन्ट है यो क्यू पोइन्टबाट भर्टिकली तान्ने हो भने यसमा चाहिँ अलिक इन्क्लाइन देखाएको छ है भर्टिकली तान्दाखेरि जहाँ कोइन्साइड हुन्छ यो भिसी एक्सिसमा यसमा कति देखियो 8 मा कोइन्साइड भएको छ त्यही भएर 8 भोल्ट भिसी भनेको 8 भोल्ट है 8 भोल्ट आइसी क्यू इक्वल्स टु आइसी अपरेटिङ पोइन्ट आइसी इक्वल्स टु 2.2 मिली एम्पियर एन्ड 8 भोल्ट देखियो अब हामीले क्याल्कुलेट गर्दाखेरि कति आछ क्याल्कुलेट गर्दाखेरि कति आछ आइबी को भ्यालु कति आछ 20 पोइन्ट आइसी को भ्यालु कति आछ यसमा आइसी को भ्यालु एकछिन निकालेछ आइसी को भ्यालु हामीले डाइरेक्ट निकालेको छैन है निकालेर हेर्नु आइसी कस्तो बिटा आइबी त्यसबाट आइसी को भ्यालु 2.2 जति नै आउँछ त्यसपछि अब एसईमा छ नि आइसी आरसी आइएआरई र भिसी राख्दाखेरि भिसी को भ्यालु आउँछ भिसी को भ्यालु भनेको नियर अबाउट यो 8 नै आउँछ भनेको 8.2 आउला अर यसमा हैन भने यो 7.8 7.9 जति आउँछ है क्याल्कुलेटेड र यो ग्राफबाट एउटै आउँछ त्यसरी हामीले डीसी लोड लाइन कन्स्ट्रक्ट गर्न सक्छौं र त्यसमा क्यू पोइन्ट लोकेट गर्न सक्छौं ठीक छ